नयाँ सेयर इस्यु गरेको। अब नम्बर अफ इस्युड सेयर कति हुने भयो त कम्पनीको? बुझेन मैले भनेको? भन त। मैले अघि रिनिसा इन्टरभ्यु भएको देखेँ। रिनिसा यस सर। ल भन त नानी, यहाँ भन त। यो जुन ड्युरिङ 2012 द कम्पनी इस्युड 500 सेयर्स अफ कमन स्टक एट 14 पर सेयर भनेको छ नि। अब हामीले त यहाँ स्टक होल्डर्स इक्विटी सेक्सन प्रिपेयर गर्ने हो नि, ठिक छ। उसले पुरानो स्टक होल्डर्स इक्विटी चाहिँ दिएको छ क्या। यो त 2012 को होइन र, बिगिनिङको होइन र। कमन स्टक अनि रिटेन अर्निङ, एडिसनल पेड इन क्यापिटल, ट्रेजरी स्टक भन्ने कुरो बुझ्यौ? स्टुडेन्टहरू अहिले आइरहेछ नि त। 9500 इस्युड हुन्छ हैन सर नयाँ? भेरी गुड एकीकृत। 9500 इस्युड हुने भयो, कुरो बुझ्यौ? अब 9500 इन्टु कति हुने भयो त? 10 हुने भयो नि होइन र। इस्यु यो इस्युड सेयर त जहिले पनि पार भ्यालुले मल्टिप्लाई हुन्छ नि होइन र। यस सर। अनि बाँकी चाहिँ एडिसनल पेड इन क्यापिटलमा जान्छ। हो, कति जाने भयो एडिसनल पेड इन क्यापिटलमा? 4 × 500। भेरी गुड, कुरो बुझ्यौ? एकीकृतले चाहिँ राम्रो बुझिरहेछ यो च्याप्टर है। अब हेर, इस्युड क्यापिटल पुरानो चाहिँ हाम्रो के थियो? ओल्ड इस्युड क्यापिटल कति थियो हाम्रो? 9000 थियो। अब न्यू कति हुने भयो त? 9500 हुने भयो है। डिसेम्बर 31 मा न्यू भनेको डिसेम्बर 31 को ब्यालेन्स चाहिँ। अनि एडिसनल पेड इन क्यापिटलमा कति थियो पहिला? 2 लाख थियो नि होइन, कुरो बुझ्यौ? अब चाहिँ 500 इन्टु 4 पनि त इन्क्लुड हुने भयो नि होइन र एकीकृत? यस सर। ल हो, यही कुरो। अब यो म देखाउँदै गर्छु यहाँ, अनि त्यो भन्यो भने सजिलो हुन्छ, तिमीले बुझ्दै जान्छौ। ल हेर त, यही क्वेसन होइन 8 को कमन स्टक। एकदम ध्यान दिनु, यो बुझेन भने म 3-4 चोटि भनिदिन्छु है, किनभने चाहिँ अनलाइनको क्लास हो, नबुझ्न पनि सकिन्छ। जतिचोटि पनि सोध्न सक्छौ क्या तिमीहरूले, कुरो बुझ्यौ? ल हेर त, कमन स्टक 10 पार लेख्ने स्टाइल त यही हो नि होइन र। कमन स्टक लेख्ने, 10 पार लेख्ने, कमा गर्ने, 10,000 अथोराइज्ड हो, यो त कहिले चेन्ज हुँदैन। 9500 इस्युड हो, किन सुरुमा कति थियो? 9000 थियो। न्यू सेयर इस्यु 500 इस्यु गरेको छ। अब कति हुने भयो त ब्यालेन्स? 9500 हुने भयो हाम्रो यो एट द इन्ड अफ द इयरमा। अनि 8900 यो हाम्रो आउटस्ट्यान्डिङ हो, यो अहिले छोडिदियो। कसरी भयो भन्ने कुरा, सेयर्स आउटस्ट्यान्डिङ छ अहिले। आउटस्ट्यान्डिङको कुरा गरौँला किनकि ट्रेजरीको कुरा छ यहाँ। अब हेर त, हामीले यो आउटस्ट्यान्डिङले मल्टिप्लाई गर्दैनौँ नि त। हामी त कमन स्टक एकाउन्टमा जहिले पनि नम्बर अफ इस्युड सेयरले मल्टिप्लाई हुन्छ, हो कि होइन भन त? नम्बर अफ इस्युड सेयर कति हो? 9500 हो, इन्टु 10 गर्नुपर्छ। अब यो कुरो तिमीहरूले बुझिराख्नुपर्छ, जहिले पनि कमन स्टकको एकाउन्ट नम्बर अफ इस्युड सेयरले पार भ्यालुलाई मल्टिप्लाई गरिन्छ। 95,000 यो बुझ्यौ कसरी आएको? 95,000 पार भ्यालु इन्टु इस्युड। पार भ्यालु इन्टु इस्युड। अब प्रिफर्ड स्टकमा त केही पनि चेन्ज छैन होइन र। प्रिफर्ड स्टकको बारेमा केही इन्फर्मेसन दिएको छ र? न्यू इन्फर्मेसनहरू छैन होइन र। भनेपछि त प्रिफर्ड स्टक जति थियो त्यति नै हुन्छ। प्रिफर्ड स्टक कति थियो? 1000 सेयर थियो, 100 पार भ्यालु थियो भने 1 लाख को हुन्छ, त्यही 1 लाखकै हो, कुरो बुझ्यौ? सर यो प्रिफर्ड स्टकमा जहिले पनि सबै इस्युड आउटस्ट्यान्डिङ अथराइज एउटै अमाउन्ट दिन्छ हो जहिले पनि? प्राय त्यस्तै हुन्छ होइन। अथराइज्ड र यो इस्युड फरक पनि हुनसक्छ होइन, तर केसहरू त्यस्तै देखिन्छन्। सर फरक छ भने चाहिँ कुन अमाउन्ट युज गर्ने? इस्युडले जहिले पनि इस्युड नै गर्ने, इस्युड नै हो है त। किनभने चाहिँ पब्लिकको हातमा कति हुन्छ त? जुन इस्युड गरेको हुन्छ त्यति त हुने हो नि होइन र। हुन्छ सर। त्यही हो, कमन स्टकको जस्तै हो कि सेम ट्रिटमेन्ट गरिन्छ। 1 लाख भयो, यो दुईटा बुझ्यौ? कमन स्टक र प्रिफर्ड स्टक बुझिन्छ नि त?
Yes, sir. ल अब त्यसपछि रिटेन अर्निङ हेर त है। अब यहाँ के भन्नु, यहाँ रिटेन अर्निङ हाम्रो कति छ, 1 लाख छ। कम्पनीले यो इयरमा के गरेको छ, द कम्पनी रिपोर्टेड नेट इन्कम 60,000 फर 2012। कुरो बुझ्यौ? होइन, यो सँगै पहिला यो कुरा सकाइहालौँ। ड्युरिङ 2012 मा इस्युड गरेको छ। इस्युड 500 इन्टु 10 त हामीले कहाँ लग्यौँ, 500 इन्टु 10 त हामीले कमन स्टकमा लग्यो। अनि यसले इस्युड कतिमा गरेको, 14 मा होइन र, $14 मा होइन इस्यु गरेको। न्यू सेयर हेर त, 500 सेयर्सलाई भनेपछि 4 चाहिँ के हो त हाम्रो, 10 पार भेल्यु भनेपछि 4 एडिसनल पेड इन क्यापिटल होइन। बुझ्यौ मैले भनेको? अब यो एडिसनल पेड इन क्यापिटललाई हामीले यो पुरानो एडिसनल क्यापिटलसँग एड गरिदिनु पर्छ, किनकि नयाँ एडिसनल र पुरानो एडिसनल दुईटा एड हुन्छ। अब भन्नु त, एडिसनल पेड इन क्यापिटल 2 लाख हाम्रो बिगिनिङ ब्यालेन्स थियो। अनि फेरि हामीले 500 इन्टु 4 2000 एडिसनल पेड इन क्यापिटल चाहिँ हामीले यो 500 सेयर्स 500 यो स्टकबाट लियौँ भनेपछि अब एडिसनल पेड इन क्यापिटलको इन्डिङ ब्यालेन्स कति हुने भयो त भनेपछि 2 लाख प्लस न्यू हाम्रो एडिसनल पेड इन क्यापिटल 2,02,000 हुने भयो, किनकि 5,4 हाम्रो 2000 हुन्छ हैन, 500 इन्टु 4। यो बुझ्यौ? एडिसनल पेड इन क्यापिटल, कमन, प्रिफर्ड, यसमा बुझिन्छ? भन। Yes, sir. ल त्यसो भए म अगाडि बढेँ है। इस्यु गरेको चाहिँ पर्दैन एन्ट्री गर्न? इस्यु गरेको किन पर्दैन? ल हेर, इस्यु कुन हाम्रो 500 भनेको? सर रिइस्यु वाला। रिइस्यु त अब ट्रेजरी स्टकलाई पो रिइस्यु गरेको हो नि। ए त्यो त ट्रेजरी पो घट्ने भयो नि हाम्रो त, हैन र? हामीले किनेको शेयर हामीले त्यो बेच्दिएको हो, जुन हामीले होल्ड गरेर राखेका थियौँ नि त्यही बेच्दिएको हो भनेको हो क्या। होल्ड गरेको ब्यालेन्स पो डिडक्ट हुने भयो नि। त्यो न्यू इस्युएन्स हो र? होइन होइन नि त। हो, या त हामीले न्यू इस्युएन्सको कुरा मात्रै हो क्या। ए हुन्छ सर। ल अब कुरा सुनौ, यहाँसम्म बुझ्यो हामीले कमन स्टक, प्रिफर्ड स्टक, एडिसनल पेड इन क्यापिटल। अब त्यसपछि हेर रिटेन अर्निङको कुरा है। हाम्रो रिटेन अर्निङको बिगिनिङ ब्यालेन्स कति छ? 1 लाख। हो, यो भनेको त पोहोर सालको प्रफिट हाम्रो 1 लाख भनेको होइन र, बिगिनिङ ब्यालेन्स। अनि यो इयरमा कति प्रफिट उसले अर्न गरेको छ? 60,000। 60,000। अब रिटेन अर्निङमा कति देखिन्छ त हाम्रो? 1,60,000। हो, 1,60,000। कुरो बुझ्यो? नेट इन्कमलाई त रिटेन अर्निङमा एड गर्ने हो नि त हामीले, होइन र? कुरो बुझ्यौ? रिटेन अर्निङ त्यही भएर के भयो, 1 लाख प्लस 60,000, 1,60,000 भयो। कुरो बुझ्यौ? ठिक छ। अब यसपछि हाम्रो अर्को के छ त भनेपछि यहाँ ट्रेजरी स्टक छ। कुरो बुझ्यौ? ट्रेजरी स्टक छ। अब यो ट्रेजरी स्टक हाम्रो सुरुको ब्यालेन्स कति थियो त? हामीसँग ट्रेजरी कति थिए? 1000 शेयर थिए, तर त्यसको कस्ट चाहिँ कति थियो त? 20,000 डिवाइड बाइ 1,000। 1000 भनेको हाम्रो पर शेयरको, पर कमन स्टकको हाम्रो कति पर्यो त? $20 पर्यो होइन? $20 भयो है। हाम्रो यो ट्रेजरीको कस्ट चाहिँ कति रहेछ? $20 रहेछ है। यो चाहिँ बुझ्नु पर्ने हुन्छ। टोटलमा हेर्दाखेरि 20,000 कस्ट हो हैन त, हामीले पेमेन्ट गरेको यति चाहिँ। अनि यो पर शेयरमा हेर्दाखेरि चाहिँ $20 हुन्छ। 20,000 डिवाइड बाइ 1000। अनि यहाँ हेर त, अब क्वेसनमा रिइस्युड 400 शेयर्स अफ ट्रेजरी स्टक। ट्रेजरी स्टकको के गर्यो? 400 शेयर के गर्यो त? रिइस्यु गर्यो। रिइस्यु गर्यो। ठीक छ। अब कतिको रेटमा? 20 को रेटमा। ठीक छ। भनेपछि त अब यहाँ हाम्रो जुन ट्रेजरी थियो त्यो चाहिँ हाम्रो के हुने भयो त? यो 400 इन्टु 20 ले डिडक्ट हुने भयो नि, होइन र? यस सर। कति त? 400 इन्टु 20 भनेको कति हुन्छ?
हाम्रो 8,000. 8,000 हुन्छ 8,000 कति थियो हाम्रो 20,000 थियो नि हैन Yes, sir. 20,000 बाट अब हामीले के गरौँ 8,000 यो के गर्दियौँ डिडक्ट गर्दियौँ कति भयो त अब ट्रेजरीमा कति छ हाम्रो 12,000. 12,000 मात्रै छ किन बिगिनिङमा हाम्रो 20,000 को थियो 1,000 शेयर्स अनि हामीले 400 इस्यु गर्दियौँ ठीक छ 400 इस्यु गर्दियौँ अनि 400 इस्यु गर्दियौँ भने हाम्रो ट्रेजरीमा कति रहन्छ त अब 600 मात्रै रहन्छन् 20 को रेटको 600 into 20 भनेको कति हुन्छ त 12,000 हुन्छ यो ट्रेजरीमा एकदमै बुझ्नु है ट्रेजरी एकदमै प्रब्लम आउन सक्छ अब यहीँनिर यदि तिमीहरूको अब यो 20 यो यसलाई हैन तिमीहरूको सोध्न सक्ने प्रब्लम प्रोबेबिलिटी कहाँ छ भने यो 20 नभएर 25 भनिदिएको भए के हुन्थ्यो तर एडिशनल पेड इन क्यापिटलमा अर्को 5,000 जोडिन्थ्यो सर ओ बस तर यहाँबाट डिडक्ट चाहिँ कति हुन्थ्यो त 20 ले नै डिडक्ट हुन्थ्यो बुझ्यौ हजुर सर हो तर यहाँ हाम्रो एड चाहिँ त्यो 5 चाहिँ कहाँ एड हुन्थ्यो त हाम्रो एडिशनल पेड इन क्यापिटलमा हाम्रो के हुन्थ्यो एड हुन्थ्यो यो कुरा चाहिँ बुझ्नु है त त्यो त्यस्ता क्वेशन पनि छन् पछाडी क्वेशनहरु छन् है अनि अब हेर है यो जुन अब आउटस्ट्यान्डिङ छ नि अब आउटस्ट्यान्डिङ शेयर कति त ल हेर त सुरुमा हाम्रो कति थियो आउटस्ट्यान्डिङ शेयर 8,000 थियो नि हैन Yes, sir. आउटस्ट्यान्डिङ कमन स्टक भनेको के हो भन त Market मार्केटमा भएको. ओ पहिला मार्केटमा कति थियो 8,000 500 फेरि हामीले इस्यु गर्यो यो पनि मार्केटमै रहेन Yes, sir. नयाँ इस्यु गरेको मार्केटमा नयाँ इस्यु गरेको अनि फेरि यो 400 हामीले रिइस्यु गरेको हैन ट्रेजरीको Yes, sir. मार्केटमा यो- फर्क्यो त्यो हो हाम्रो यो पनि त हातबाट मार्केट market- भेरी गुड यो पनि त मार्केटमा फर्किसक्यो नि त भनेपछि त अब आउटस्ट्यान्डिङ चाहिँ कति हुने भयो त हाम्रो 8,000 प्लस 500 प्लस 400 त्यही भएर हाम्रो 8,900 के हुन्छ त आउटस्ट्यान्डिङ शेयर्स हुन्छन् बुझ्यौ ल भन यहाँ धेरै कुराहरू छन् क्या ट्रेजरीको कुरो छ रिटेन अर्निङमा हाम्रो यो गरेको कुराहरू छ एडिसनल पेड आउटस्ट्यान्डिङ खास गरिकन यो आउटस्ट्यान्डिङ शेयरको लागि धेरै इम्पोर्टेन्ट छ लगभग यस्तै यस्तै क्वेशनहरू सोध्ने हो क्या तिमीहरूलाई स्टक होल्डर्स इक्विटी सोध्यो भने लगभग यस्तै यस्तै हो अब यसमा चाहिँ डिभिडेन्ड पेएबलका यस्ता यस्ता कुराहरू सोध्न सक्छ जसले गर्दा रिटेन अर्निङ के हुन्छ त घट्छ हैन र डिभिडेन्ड पेएबल डिभिडेन्ड हाम्रो डिक्लेयर गर्यो भने के हुन्छ रिटेन अर्निङ घट्छ नि त हो यसमा चाहिँ एड गर्ने सक्ने भनेको स्टक स्प्लिट र हाम्रो स्टक डिभिडेन्ड बस कुरो बुझ्यो क्याश डिभिडेन्ड पनि सोध्छ यति कुरा क्याश डिभिडेन्ड स्टक डिभिडेन्ड हुँदाखेरि के हुन्छ रिटेन अर्निङ भन्ने हामीले बुझिसकेका छौँ नि त अब यो भन्दा बढी क्वेशन हुँदैनन् क्या कमन स्टक के अरे स्टक होल्डर्स इक्विटीमा एफेक्ट गर्ने भनेको कमन स्टक इस्युएन्सको अनि प्रिफर्ड स्टक रिटेन अर्निङ डिभिडेन्ड स्टक स्प्लिट हैन स्टक स्प्लिट त नम्बर अफ शेयर मात्रै बढाउने त हो नि नेट भ्यालु चाहिँ के हुन्छ एज इट नै रहन्छ अनि ट्रेजरी स्टक यति त हो नि अरु के हुन्छन् र स्टक होल्डर्स इक्विटीमा आइटमै यति हुन् नि हैन र ल डेभलप अब यो हामीले यो क्वेशनमा सोध्नु पर्ने छ भने मलाई भन हैन यो क्वेशन बुझ्छौ भने तिमीहरुले यो च्याप्टरको धेरै कुराहरू बुझ्यौ भन छ कसैले सोध्नु पर्ने मैले यहाँनिर कन्फ्युजन भयो भनेर विभूषा सरानी सोध्नु पर्ने छैन सर प्रतिष्ठा हजुर सर छैन सर ल त्यसो भए म अगाडि बढे है त ठीक छ यो बुझ्यौ भने त तिमीले धेरै बुझिसक्यौ नि अब यहाँ छ ब्रिफ एक्सरसाइजको लास्ट क्वेशन है यसपछि हामीले क्वेशन गर्नु पर्दैन बुक भ्यालु निकाल्नु पर्ने छ ठीक छ Dear company has the following accounts in the stockholders equity category of the balance sheet at December 31st 2012 यहाँ चाहिँ इक्विटी यो स्टक होल्डर्स इक्विटी क्याटेगोरी चाहिँ सेक्सन चाहिँ दिएको रहेछ उसले
यो बनाएरै दिएको छ। प्रिफर्ड स्टक रहेछ 1 लाख को। अनि यहाँ चाहिँ यो लिक्विडेसन भ्यालु अफ द 1,110 भनेको छ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ हेर, यो अहिले म भन्छु तिमीहरूलाई। अनि पेड इन क्यापिटल प्रिफर्ड, यो भनेको एडिसनल पेड इन क्यापिटल भनेको 50,000 छ प्रिफर्डको। कमन स्टक छ 4 लाख को। एडिसनल पेड इन क्यापिटल कमनको हाम्रो 40,000 छ। रिटेन अर्निङ हाम्रो 2 लाख छ। यो चाहिँ हाम्रो स्टक होल्डर इक्विटी सेक्सन थियो। अब उसले रिक्वायर्डमा छ डिटरमाइन द बुक भ्यालु पर शेयर अफ डियर कम्पनी स्टक। बुक भ्यालु पर शेयर कति हो त? कुरा बुझ्यौ? बुक भ्यालु पर शेयर कति हो त्यो फाइन्ड गर्नु भन्छ। अब बुक भ्यालु पर शेयर कस के हुन्छ? अस्ति हामीले पढेका थियौँ, लिक्विडेसन भ्यालु डिभाइड बाइ नम्बर अफ शेयर्स। होइन सर बुक भ्याल्यु भनेको के हो सर? Total shareholders equity divided by number of shares of stock outstanding. हो। बुक भ्यालु इक्वल्स टु है, बुक भ्यालु पर शेयर इक्वल्स टु त्यो अहिले म भन्छु ल है, पर शेयर इक्वल्स टु त्यसलाई हामी बीबीपीएस भन्नु पाउँछौँ। बीबीपीएस अंशुले अस्ति तिमीले फोनबाट पनि सोधेको होइन बुक भ्यालु पर शेयर के हो भनेको? सर मैले त इपीएस सोधेको, इपीएस र त्यो अर्को यो बुक भ्यालु होइन रेशियोहरु सर त्यो उसको के। अब कुरा सुनौ, यहाँ हेर है, टोटल कमन स्टक होल्डर्स इक्विटी, स्टक होल्डर्स इक्विटी equity divide by number of common stock outstanding. हेर अब कुरा सुन है, यो अस्तिको नोटमा हाम्रो यहाँनिर टोटल स्टक होल्डर्स इक्विटी भएको छ हैन त? त्यो थियो जस्तो लाग्यो म पछि भन्नुला भनेको। ल हेर्दा उसले अघि भनेर थियो नि त। ल हेर्दा टोटल स्टक होल्डर्स इक्विटी छ नि, यो कमन स्टक होल्डर हो क्या, यो कमन स्टक होल्डर है। टोटल स्टक होल्डरमा त प्रिफर्ड स्टक पनि आउँछ क्या, बुझेनौ? अघि कसले हो टोटल स्टक होल्डर्स इक्विटी डिभाइड बाइ नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ भनेको छ नि, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ हो। किनभनेपछि अस्ति यो हेर्दाखेरि हामीले यहाँनिर म तिमीहरूलाई भन्नुला भन्नु सोच्दै, यो स्टक होल्डर भनेको कमन स्टक होल्डर हो क्या। बुक भ्यालुमा जहिले पनि कमन स्टक होल्डर नै आउँछ, कुरो बुझ्यौ? हो यो कमन स्टक होल्डर हो भने त अब टोटल भन्दाखेरि यो वास्तवमा यो गल्ती छ। यहाँनिर मैले कमन लेख्नु पर्ने, यहाँ कमन छुट्या छ क्या। स्टक होल्डर्स इक्विटीमा त प्रिफर्ड पनि त आउँछ नि हैन र? हामीले प्रिफर्डलाई लिनु हुँदैन कि, झन् घटाउनु पर्छ प्रिफर्डलाई चाहिँ, तब पो कमन आउँछ नि, कुरो बुझ्यौ? ठिक छ। अब यहाँ चाहिँ मैले यहाँ चाहिँ ठिक छ, यो हाम्रो सबै कुराहरू एड गरिदिएको छौँ होइन। 1,50,000 अनि यो प्रिफर्ड स्टकमा आयो, अनि लास्टमा हाम्रो जति छ यो प्रिफर्ड स्टकको लिक्विडेसन भ्यालुलाई घटाइदिने हो। यहाँ चाहिँ ठिक छ, तर यहाँनिर चाहिँ तिमीहरूको यो कसैले लिएका छौ भने नि यहाँ चाहिँ तिमीहरू चेन्ज गरिहाल्नु, कमन स्टक होल्डर्स इक्विटी हुन्छ।
अनि नम्बर अफ यो स्टक भनेको यो कमन स्टक हो है, यसमा कमन स्टक हो। यहाँ कमन अब यो स्टक होल्डर सिक्युरिटी यो बुक भ्यालुमा जहिले पनि हामीले कमनलाई लिन्छौँ क्या, ठिक छ। अब बुझ्यो भने त ठिकै हो, नत्र यो गल्ती नै हो। स्टक होल्डर सिक्युरिटी भनेपछि कम्पनी के आउँछ, के अरे कम्पनीको प्रिफर्ड स्टक पनि इन्क्लुड हुन्छ है त। अब हेर त हाम्रो यहाँ चाहिँ हामीले के भनेको थियौँ भने चाहिँ टोटल कमन स्टक है, कमन स्टक होल्डर्स इक्विटी डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ कमन स्टक्स, नम्बर अफ सेयर्स अफ स्टक आउटस्ट्यान्डिङ, मार्केटमा रहेका कमन स्टक भनेको आउटस्ट्यान्डिङ। अनि कमन स्टक होल्डर्स इक्विटी हामीले कसरी निकाल्छौँ त भनेपछि यो चाहिँ हामीले टोटल स्टक होल्डर्स इक्विटी माइनस लिक्विडेसन, हजुर यही कुरा म बुझाइरहेको छु के फरक छ भनेर है त। टोटल स्टक होल्डर्स इक्विटी माइनस लिक्विडेसन भ्यालु अफ प्रिफर्ड स्टक। हेर यो कस्ट के हुन्छ त भने चाहिँ यो यहाँ चाहिँ के लेखे, टोटल कमन स्टक होल्डर्स इक्वल्स टु टोटल स्टक होल्डर्स इक्विटी माइनस लिक्विडेसन भ्यालु अफ प्रिफर्ड स्टक। अब मलाई भन त उत्साह यो दुईटामा डिफरेन्स के छ? ओ स्टक होल्डर्स इक्विटीबाट लिक्विडेसन भ्यालु घटाइदिन्छौ भनेपछि त्यो के हुन्छ, हाम्रो कमन स्टक होल्डर्स इक्विटी आउँछ क्या। अब जुन इक्विटी रहन्छ नि कम्पनीको यो प्रिफर्ड स्टकलाई हटाइसकेपछिको प्योर कमन स्टकको मात्रै आउँछ क्या। त्यो प्रपर्टी, त्यो पैसा, त्यो सबै कुराहरू, त्यो फन्ड चाहिँ अब कमनको मात्रै हो भनेको हो क्या। कुरो बुझ्नु? जस्तो हाम्रो स्टक होल्डर्स इक्विटी भनेको के हो? ओनरको इक्विटी हो नि, ओनरको पैसा हो नि, त्यो त ओनरले क्लेम गर्ने पैसा हो नि, होइन र? स्टक होल्डर्स इक्विटी भनेर त बुझ्छ नि, ओनरको पैसा हो कि होइन? अनि ओनरको पैसा कति थियो अरे मानिदियो 1 लाख थियो। अनि त्यो यो 1 लाखमा त प्रिफर्ड र कमन दुईटै होइन र। अब हामीले यो प्रिफर्ड स्टकलाई पेमेन्ट गर्नुपर्ने कति हो त भनेपछि 60,000 थियो भने भन त हाम्रो कमनको पैसा कति रहेछ त? 40,000 रहेछ नि। कमनको वेल्थ चाहिँ कति रहेछ त? 40,000 रहेछ नि त। कुरो बुझ्यो? 1 लाख भनेको 1 लाख त दुईटैको हो नि, प्रिफर्ड र कमन दुईटैको। प्रिफर्डको हामीले प्रिफर्ड स्टकलाई पेमेन्ट गर्नुपर्ने, हामीले उसलाई रिटायर गर्नुपर्ने पैसा कति त भनेपछि उसलाई पेमेन्ट गर्नुपर्ने पैसा हाम्रो 60,000 थियो। कमन स्टक त रिडिम हुन्छ नि त, उसलाई रिडिम्सन गर्नुपर्ने पैसा कति त भनेपछि 60,000 उसलाई तिर्नुपर्ने भनेपछि 60,000 1 लाखमा 60,000 प्रिफर्डको, कमनको मात्रै कति भन्दाखेरि टोटल कमन होल्डर्स इक्विटी भन्छौँ, कमन स्टक होल्डर्स इक्विटी भन्छौँ। बुझ्यौ? अब जाउँ यहाँ चाहिँ प्रिफर्ड स्टक। अब यो हेर त, फर्स्टमा हामीले के निकाल्नु पर्यो यहाँबाट? टोटल स्टक होल्डर्स इक्विटी निकाल्नु पर्दैन हो कि होइन त? बुझ्यो मैले भनेको? यहाँबाट के गर्नुपर्छ? टोटल स्टक होल्डर्स इक्विटी निकाल्नुपर्छ।
1 लाख प्लस 50,000 प्लस 4 लाख यो सबै कमन स्टक के अरे स्टक होल्डर्स इक्विटीको होइन र सबैलाई के गर्ने एड गर्ने के आयो स्टक होल्डर टोटल स्टक होल्डर्स इक्विटी आयो अनि त्योबाट लिक्विडेसन भ्यालु अफ प्रिफर्ड स्टकलाई के गरिदिनुपर्छ डिडक्ट गरिदिनुपर्छ ल मलाई भन्दा लिक्विडेसन भ्यालु अफ प्रिफर्ड स्टक कति त नम्बर अफ प्रिफर्ड स्टक इन्टु लिक्विडेसन भ्यालु पर सेयर नम्बर अफ स्टक कति हो प्रिफर्ड स्टक कति हो भन्न सकिन्छ 1000 1000 हो नम्बर अफ प्रिफर्ड स्टक कसरी निकाल्छौँ हामी नम्बर अफ प्रिफर्ड स्टक कस के हुने पो त 1 lakh divided by 100 हो भ्यालु अफ प्रिफर्ड स्टक है डिवाइड बाई पार भ्यालु $1 लाख डिवाइड बाई 100 प्रिफर्ड स्टकको भ्यालु कति थियो 1 लाख होइन र डिवाइड बाई 100 इक्वल्स कति त equals to 1000 shares of preferred stock. अब मलाई भन 1000 शेयरलाई अब हामीले पेमेन्ट गर्दाखेरि कतिको रेटले गर्छौं 110 ले पेमेन्ट गर्ने हो हामीले बुझ्यौ लिक्विडेसनको रेट चाहिँ हाम्रो कति हो त उनीहरुलाई फिर्ता हामीले कसरी गर्ने हो त 110 ले यो पैसा त उनीहरुले लाने हो नि पुरो बुझ्यौ त्यही भएर योलाई के गर्नुपर्छ त 1,10,000 के गर्नुपर्छ हामीले लिक्विडेसन भ्यालु अफ प्रिफर्ड स्टक भनेर के गर्नुपर्छ लेस गर्नुपर्छ के आयो त कमन स्टक होल्डर्स इक्विटी आयो ल हेर टोटल स्टक होल्डर्स इक्विटी 1 लाख प्लस 50,000 प्लस 4 लाख प्लस 40,000 प्लस 2 लाख गर्दाखेरि कति हुन्छ 7,90,000 हुन्छ यो के आयो यहाँको सबै कुरालाई एड गरिदिएको नि 1,50,000 4 लाख 40,000 2 लाख सबैलाई एड गरिदिउँ जुन भ्यालु आयो त्यसलाई के भन्छ हामी टोटल स्टक होल्डर्स इक्विटी भन्छौँ कुरो बुझ्यौ अनि लेस त्योबाट के गर्दिन्छ हामी प्रिफर्ड स्टक लिक्विडेसन भ्यालु अफ प्रिफर्ड स्टक कति त 1000 नम्बर अफ प्रिफर्ड स्टक होइन र इन्टु लिक्विडेसन कसरी गर्ने हामीले 110 को रेटले गर्ने हो भनेपछि कति भयो त 1,10,000 लेस हुने भयो त अब राइट अफ कमन स्टक होल्डर्स अथवा टोटल कमन स्टक होल्डर्स इक्विटी एउटै हो क्या राइट भन्नु इक्विटी भन्नु उसको पैसा भनेको हो नि त 6,80,000 कसको रहेछ त कमनको रहेछ कुरो बुझ्यौ अब हामीले यो बुक भ्यालु पर शेयर कस के भनेको थियो टोटल कमन स्टक होल्डर्स इक्विटी कति आयो त कति आयो 6,80,000 हैन र डिवाइड बाइ नम्बर अफ कमन स्टक नम्बर अफ कमन स्टक कति छ हेर त कमन स्टक हाम्रो 4 लाख को हैन भ्यालु अफ कमन स्टक डिवाइड बाइ पार भ्यालुले मल्टिप्लाई गर डिवाइड गर्दियो भने के आउँछ नम्बर अफ कमन स्टक आउँछ 4 लाख डिवाइड बाइ 5 गर्दाखेरि कति हुन्छ त 4 लाख डिवाइड बाइ 5 गर्दाखेरि 80,000 आउँछ नम्बर अफ कमन स्टक आउँछ 80,000 हाम्रो ल अब बीबीपीएस भनेको के हो बुक भ्यालु पर शेयर इक्वल्स टु कमन स्टक होल्डर्स इक्विटी डिवाइड बाइ कमन स्टक आउटस्ट्यान्डिङ शेयर्स 6,80,000 कमन स्टक होल्डर्स इक्विटी हो डिवाइड बाइ 80,000 हाम्रो नम्बर अफ कमन स्टक हो बुक भ्यालु पर शेयर कति रहेछ $8.5
अब अंशुले भन यो 8.5 को मिनिङ चाहिँ के हो भन त सर हाम्रो के अरे कमन स्टक होल्डर्स इक्विटी चाहिँ नि तपाईँको 8.5 टाइम्स चाहिँ नि तपाईँको के अरे आउटस्ट्यान्डिङ सेयर्सहरू भन्दा धेरै छ भएन हाम्रो एकीकृतले भन्छ यो सो आजको दिनमा बेच्दाखेरि एउटा सेयरको भ्याल्यु होइन त्यो त मार्केट प्राइस भयो त्यो त मार्केट प्राइस भयो यो के हो त भने कम्पनीको एसेटमा एउटा सेयरको यो इक्विटी भनेको कम्पनीमा रहेको आफ्नो क्याश आफ्नो पैसा आफ्नो एसेट होइन र यस सर भने बुझेनौ जस्तो ओनरको एसेटहरुमा चाहिँ हो ओनरको एसेटमा यतिको क्लेम रहन्छ भनेको सबै सम्पत्ति मेरो हो भन्न मिल्छ मिल्दैन नि त कुरो बुझेनौ जस्तो अब हेर है पहिला यो कुरो बुझ्नु पर्यो यो इक्विटी भनेकै थाहा छैन तिमीलाई मैले एउटा के बनाएँ भने चाहिँ ब्यालेन्स सिट बनाइदिए ल है त हेर ल यो चाहिँ एसेट साइड हो है त प्लस टूमा तिमी यो यतातिर के लेख्थ्यो ल्याब लेख्थ्यो हामीले यता चाहिँ यो एसेट लेख्न मिल्छ है यहाँ चाहिँ हाम्रो यो स्टक लायबिलिटीज एन्ड स्टक होल्डर सिक्युरिटी हेर है अब कुरा सुन है एकदमै ध्यान दियो है यो बुझ्यो भने चाहिँ तिमीहरूले इक्विटीको बारेमा धेरै बुझ्छौ जस्तो हाम्रो यो फर्निचर थियो फर्निचर हाम्रो 1 लाखको थियो र $1 लाख को थियो अनि त्यसै गरी क्याश कम्पनीमा क्याश कति छ भने चाहिँ 2 लाख छ अब हेर है हाम्रो यो अकाउन्ट्स पेबल छ अंश एकदम ध्यान दिइराख है तिमीले अघि गल्ती आन्सर बनाएको अकाउन्ट्स पेबल हाम्रो 20,000 छ अनि बोन्ड पेबल बोन्ड्स पेबल बोन्ड मात्र पनि भन्छन् हाम्रो यो 80,000 छ हैन हाम्रो कति छ भने चाहिँ 1,30,000 छ अनि त्यसपछि हाम्रो स्टक होल्डर्स इक्विटी प्रतिशत हाम्रो मलाई भन्नु कति हुने भयो स्टक होल्डर्स 3 लाख पनि कति हुन्छ टोटलमा त 3 लाख नै हुने हैन र भन त एसेट्स र लायबिलिटीज के हुन्छ इक्वल हुन्छ नि होइन र अब स्टक होल्डर्स इक्विटी कति हुने भयो त 1,50,000 होइन र कुरो बुझ्यौ अब हेर है हामीले अब यो कम्पनी लिक्विडेसनमा गयो अर्को पेमेन्ट गर्नु पर्यो ल मलाई भन कम्पनीसँग पैसा एसेट्स कति छ कम्पनीको एसेट्स कति छ ल यो फर्निचरलाई बेच्दियौं क्याश उसँग 2 लाख छ फर्निचरलाई पनि 1 लाखमा बेच्दियौं अब मलाई भन त कम्पनीको एसेट कति त टोटल एसेट कति त $3 लाख हैन
बुझ्यौ? Yes, sir. अब हेर है, अब यो 3 लाख भनेको ओनरको हो त? होइन सर, अलि कम्पनीको पनि हिस्सा हुन्छ। होइन होइन, कम्पनीको अकाउन्ट्स पेबल, बोन्स पेबल र स्टक होल्डर्स इक्विटी। ओ कुरो बुझ्यौ? यो चाहिँ यो पैसा भनेको अब यो एसेट्स भनेको त यसमा कसले क्लेम गर्छ भने यो 3 जना। ल हेर, जुन कम्पनीको हाम्रो के रे एकैछिन है, कम्पनीको 3 लाख जुन एसेट छ नि, क्यास मानिदिउ ल, सबै यो पैसा हो नि, क्यास। ल फर्निचर पनि बेचेर ल्याएको हो नि क्यास। अब यो एसेट कसको हो त भनेपछि यो एसेटमा 20,000 अकाउन्ट्स पेबलको फर्स्टमा हामीले अकाउन्ट्स पेबललाई तिर्नुपर्छ। नभन त यो पैसा त अकाउन्ट्स पेबलको पनि त हो नि, यसमा राइट छ कि छैन? कम्पनीले तिर्नु पर्यो भने कहाँबाट तिर्ने? यहीँबाट तिर्ने होइन र? अरू कहाँ हुन्छ र पैसा? पैसा भएको त जम्मै एसेटमा देखाउने होइन हामीले? बुझेनौ? अनि 1,30,000 कसको हो त? यो एसेटमा बोन्ड्सको, बोन्ड होल्डरको। बोन्ड होल्डरहरूको। अनि जति पैसा बाँकी रहन्छ नि त्यो चाहिँ कसको हो त? कति पैसा बाँकी रह्यो? 3 लाखमा 20,000 कसको रहेछ? 3 लाख एसेटमा 20,000 कसको क्लेम रहेछ त? कसको राइट रहेछ? एकाउन्ट्स पेबलको। अनि 3 लाख जुन एसेट छ कम्पनीको त्यसमा यो 1,30,000 कसको राइट हुन्छ? बोन्स पेबल। ओनर। अब भन ओनरको कति त? 1,50,000। हो, यो राइट अफ द ओनर, राइट अन एसेट्स भन त एसेट्समा ओनरको राइट कति हो त? कम्पनीमा कम्पनीको एसेट त कति रहेछ त? $3 लाख छ अरे। ल कम्पनीको एसेट कति छ? $3 लाख छ भनेपछि जम्मै मालिकको रहेछ त? कम्पनीको एसेट यो 3 लाख जम्मै ओनरको रहेछ त? बुझ्यौ? ए कम्पनी मेरो हो भन्यो होइन ओनरले, कम्पनी मेरो हो भन्यो, अनि त्यहाँ भएको जति एसेट छ त्यो ओनरको हो त? होइन सर, होइन नि, त्यहाँ त बोन्ड होल्डर पनि हुँदो रहेछन्, क्रेडिटर होलान्, एकाउन्ट्स पेबल होलान्, अरू होलान्, प्रिफर्ड होलान्, विभिन्न छन् नि। कम्पनीको एसेट्समा रहेको राइट जति छ नि त्यसलाई हामी स्टक होल्डर्स इक्विटी भन्ने हो। अब यो के बुझ्यो त? हाम्रो कम्पनीको एसेटमा रहने ओनर्सको राइट। अब जाउँ ल हेर त, कम्पनीमा रहेको ओनर एसेटमा रहेको राइट होइन र? 6,80,000 भनेको त ओनरको कम्पनीमा रहेको एसेट होइन र? यो भन त, हो कि होइन? बुझेनौ क्या अझै? अब बुझ्न पनि यहाँ यसको मिनिङ पनि बुझ्न खोज्छौ अनि यो भयो, अनि त्यसरी त हुँदैन नि त। यो 6,80,000 भनेको बुझ्यौ? सर कम्पनीको टोटल एसेटमा चाहिँ नि तपाईको स्टक होल्डर्सको चाहिँ त्यति राइट छ सर।
कम्पनी 1 करोड 1 बिलियन डलरको भए पनि 1 बिलियन डलरको भए पनि मालिकको त्यहाँ एसेट भनेको $6,80,000 मात्रै हो। कुरो बुझ्यौ? बाँकी अरूकै पैसा हो क्या त्यो कम्पनी, तिर्नु पर्ने होला नि त अरूलाई। कम्पनीमा रहेको एसेटमा यति हो भनेपछि एउटा सबै ओनरले हाम्रो यति एसेट छ भन्छन्। 80,000 ओनरले हाम्रो 80,000 $6,80,000 को एसेट छ भन्छ। एउटा ओनरले कति भन्ला, एउटा सेयरले कति भन्छ त? $8.5 हो भन्छ नि। एउटा सेयरको एउटा कम्पनीको एसेटमा रहेको राइट बुझ्यौ? यस सर। अब हेर यो कम्पनीमा सेयर लगानी कति गरेको थियो? $5। कुरो बुझ्यौ? $5 त उसको लगानी हो नि, तर त्यो लगानी कति भइसकेको छ? 8.5 भइसक्यो उसको। किनभनेपछि प्रफिटले होला, नाफामा गयो होला। त्यो नाफा कहाँ जोडिन्छ? ओनर्स इक्विटीमा जोडिन्छ, क्यास रिजर्भमा राखिन्छ, क्यास ब्यालेन्समा राख्यो आएको पैसा। भनेपछि त कम्पनीको एसेट्समा एउटा सेयरको कति हो त उसको पोर्सनमा आउने? त्यसलाई हामी के भन्छौँ त? बुक भ्यालु पर सेयर भन्छ। बुझ्यो एकीकृत? यस सर। यो यति डेप्थ कुरा हो क्या। अंशु ल के रहेछ भन त बुक भ्यालु पर सेयर भनेको? सर म अगर त्यो कम्पनीको के अरे ओनर हो भने चाहिँ नि होइन सर, त्यसको एसेटमा अनि के अरे मेरो चाहिँ नि 8.5 को चाहिँ नि सर के अरे भाग लाग्छ। मेरो सेयर भनेको त्यो त्यसको एसेट भनेको कम्पनीमा रहेको एसेट भनेको $8.5 को हो। हजुर हो एउटा सेयरको। एउटा मेरो 1000 वटा स्टक छ भने मेरो हिस्सा चाहिँ 8500 हुन्छ। हजुर सर 85,000 8.5 भन्ने त 8500 हुन्छ सर। 8500 8500 हुने हो। कुरा बुझ्यौ? बुझ सर। 8500 चाहिँ तिम्रो एसेट हो भनेको हो क्या। बुझ्यौ? बाँकी एसेट कम्पनी ल $1 लाख को हो भने नि 8500 चाहिँ तिम्रो हो त्यो कम्पनीको एसेट। जस्तो $10,000 छ भनेपछि के हुन्छ त? 10,000 स्टक भइदिएको भए के हुन्थ्यो? 85,000 कम्पनी 1 लाख को हो भने 85,000 त्यो कम्पनीको एसेट तिम्रो, क्रेडिटरको पनि होइन। मैले त सकाएँ त यो च्याप्टर। अब जाउँ। अब हामीले एक्सर्साइजका क्वेसनहरू गर्दैछौँ। अब बल्ल बल्ल अझै तिमीहरूको यो 1 र 2 मा डिभिडेन्डका केसहरू छन्। यो पनि तिमीहरू लगभग बुझिसकेका छौ अलिअलि। अब सर त्यो सोल प्रोप्राइटरशिप र पार्टनरशिप छैन सर? पढ्नु पर्दैन, यो हाम्रो सिलेबसमै छैन। सोल प्रोप्राइटरशिप आउँदैन। आयो भने के त इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने हो नि त। इस्युएन्स अफ कमन स्टक के हुन्छ? पैसा आउँछ प्लस हुन्छ। पर्चेज अफ ट्रेजरी के हुन्छ? पर्चेज अफ ट्रेजरी माइनस हुने भयो, क्यास आउट हुने भयो नि त। त्यसरी गर्ने सर। भन त। सर त्यो 11.5 मा हाम्रो डिभिडेन्ड दिनेवाला क्वेसन थियो नि, त्यसमा चाहिँ हामीले 11.5 मा अब भन। त्यो हामीले आउटस्ट्यान्डिङ अमाउन्टलाई सँग गर्नुपर्ने हो यसमा चाहिँ? होइन, इस्युडमा के भन्यो तिमीले? के तिमीले के हिजो भन्यो? गरेको बेला हामीले 8,000 युज गरेको थियो। होइन सुन न, अघि तिमीले के भनेको क्वेसन भन त। यो डिभिडेन्ड गर्ने बेलामा हामीले आउटस्ट्यान्डिङको अमाउन्ट हेर्ने हो। हो आउटस्ट्यान्डिङ त भयो नि, किनभने मार्केटमा रहेको सेयर त 8,000 हो नि, होइन र? अनि जुन 9,000 इस्यु गरेको थियो 1,000 त कम्पनीले बाइब्याक गरेको हो नि। कम्पनीले आफूसँग भएको सेयरमा डिभिडेन्ड दिन पाउँछ त? पाउँदैन नि। त्यही भएर जहिले पनि मार्केटमा रह्यो ओनरको हातमा जति डिभिडेन्ड कसलाई दिने हो? ओनरलाई दिने होइन।
ओनरको हातमा रहेको सेयर भनेको त आउटस्ट्यान्डिङ सेयर हो नि, त्यही भएर डिभिडेन्ड जहिले पनि आउटस्ट्यान्डिङमै हुन्छ। अनि सर 11, 10, 11, 12 3 इयर्सको दिनु पर्यो हैन सर? 3 इयर्सको दिनु पर्यो। यहाँ त डिभिडेन्डको कमन स्टक डिभिडेन्डको कुरै गरेको छैन नि त हैन त। डिभिडेन्ड रेट कति हो भनेछ उसले के भनेको छ भने 60,000 दियो भने कति हुन्छ, यो त 60,000 डिभिडेन्ड डिक्लेयर गरेको हो नि कम्पनीले। यस अनि त्यसमा फर्स्ट त हामीले कसलाई डिभिडेन्ड दिनु पर्यो? प्रिफर्ड। अनि जति पैसा बाँकी रहन्छ नि यो त सबै डिभिडेन्ड होइन र 60,000 भनेको। यस सर। यहाँ त एमाउन्ट नै दिएको छ। जति बेला मैले के भनेको भने अघि तिमीले सोधेको क्वेसन कहाँसँग जोडिन्छ भने जति बेला कमन स्टकको हाम्रो कमन स्टकमा चाहिँ डिभिडेन्डको रेट दिन्छ, यहाँ त डिभिडेन्ड रेट दिएको छ त, कमन स्टकको चाहिँ छैन हो। यहाँ त एमाउन्ट दिएको छ, यहाँ त त्यो प्रब्लम नै भएन आउटस्ट्यान्डिङमा हेर्ने कि इस्युडमा हेर्ने भन्ने कुरै भएन यो क्वेसनमा चाहिँ। तर अरू क्वेसनहरुमा आयो भने के हुन्छ त आउटस्ट्यान्डिङमै गर्छ हामीले। कुरो बुझ्यौ? यस सर। स्टक डिभिडेन्डको पनि त रेट हुन्छ नि त, 10%, 15%, 20% यस्तो रेट हुन्छ। अनि सर त्यो हिजो प्रिफर्डको निकाल्दाखेरि चाहिँ 8% युज गरेर गरेको हो। यो 8% भनेको प्रिफर्डको डिभिडेन्ड रेट हो। ए हुन्छ सर। बुझ्यौ? तर कमन स्टकको डिभिडेन्डको रेट चाहिँ छैन यो क्वेसनमा है। डिभिडेन्डको रेट हुन्छ अरू क्वेसनहरुमा। हुन्छ सर। यसो गर अब एक्सरसाइजमा पुग्यो। एक्सरसाइज भोलिको क्वेसन भोलि गरौँला नि त एक्सरसाइजको क्वेसनहरु है त। सर भन। त्यो आउटस्ट्यान्डिङ भनेको चाहिँ हामीले त्यो किनिसकेको वाला अनि इस्युड भनेको चाहिँ टोटल होइन। यसो भयो यो हामीले किनिसकेको वाला आउटस्ट्यान्डिङ टोटल के रे तिमीले के भन्यौ? त्यो किन्नलाई राखिराखेको चाहिँ इस्युड भयो अनि 8,000 चाहिँ किनिसकेको। अब यसो सुन तिम्रो अलिअलि कुरो चाहिँ मिल्छ हैन, तर इस्युड भनेको के त भने मार्केटमा एकचोटी हामीले कम्पनीले ओनरहरुलाई दिइसकेको, इन्भेस्टरहरुलाई दिइसकेको, एकचोटी मार्केटमा बेचिसकेको। कम्पनीले बेच्न सक्ने शेयर कति हो भन त? यहाँ हेर त, यसमा भन त ल। कम्पनीले टोटल शेयर बेच्यो भने यो कम्पनीले कति शेयर बेच्न सक्छ? 10,000। कति बेचेको रहेछ? 9,000। हो मार्केटमा कति थिए भन त? 9,000 थिए नि। बेचेपछि त त्यति हुने हैन नि मार्केटमा। फेरि सोध्छु ल म तिमीलाई फेरि सोध्छु। कम्पनीले टोटल कति बेच्न सक्छ? 10,000। यो त अथराइज्ड भयो है। 10,000 बेच्न सक्छ। 10,000 मध्ये कति बेच्यो? 9,000। त्यसलाई के भन्छ हामी? इस्युड हैन त। अब तिमी यहाँसम्म मात्रै हो, अरु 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 सोध्दैन सोच। जति हामीले भन्यो त्यतिसम्म मात्रै। अहिले मार्केटमा कति छन् त? 9,000। 9,000 छन्। फेरि कम्पनीले के गर्यो थाहा छ? डिसिजन गर्यो बोर्ड अफ डाइरेक्टरले मार्केटमा रहेका 1,000 शेयरलाई किन्दिने रे। मार्केटमा कति शेयर छन्? 9,000। अब त्यो मध्ये 1,000 फेरि कसले किन्यो? कम्पनीले किनिदियो। कुरो बुझ्यौ? अब भन मार्केटमा कति शेयर? 8,000। हो मार्केटमा रहेको शेयरलाई हामी के भन्छौं? आउटस्ट्यान्डिङ। तर कम्पनीले बेच्न चाहिँ कति बेचेको थियो? 9,000। हो अब जुन 1,000 छ नि कम्पनीले फेरि किनेको हैन र बेचेको, बेच्यो फेरि किन्यो, बाइब्याक भन्छौं नि हामी। हो त्यो कति चाहिँ बाइब्याक गरेको हो कम्पनीले? 1,000। त्यसलाई के भन्छौ तिमी? ट्रेजरी स्टक। हो त्यही त हो। अब बुझ्यौ? बुझ्यो सर। 10,000 बेच्न सक्थ्यो, 9,000 बेच्यो। मार्केटमा 9,000 थिए, 1,000 बाइब्याक गर्यो। अब मार्केटमा 1,000 रहे, त्यसलाई हामी आउटस्ट्यान्डिङ भन्छौं। जुन 1,000 बाइब्याक गरेको थियो त्यसलाई ट्रेजरी भन्छ। कुरा बुझ्यौ? बुझ्यो सर। ल अब एक्सरसाइजको क्वेसनहरु भोलि गर्छौं। अब तिमीहरुलाई सुन, म फेरि पनि भन्छु। अब मैले त लगभग सकाइसके। अब यस्तै क्वेसनहरु धेरै गाह्रो छैनन् क्वेसनहरु, तर ब्रिफ एक्सरसाइज 1 देखि यो हाम्रो
कति नम्बरसम्म पढेका थियौँ हामीले कतिसम्म पढ्यो हामीले 9 सम्म 9 सम्म तिमीहरूले अब यसरी पढ्नु पर्यो कि पुरै बुझेर क्या पुरै बुझेर यो घोक्ने स्टाइलमा जान्छौ भनेपछि त फेरि क्वेसन बन्दैन अगाडिको क्वेसनहरू बुझेर जान्छौ भने त मैले च्याप्टर सिधाइसकेँ बुझेर गयो भने है यही कुराहरू हुन् र अनि तिमीहरूको यो के रे हो यहाँनिर छ नि तिमीले कसैले स्क्रिनसट लिएको हो भने नि यहाँ टोटल स्टक होल्डर्स इक्विटी अथवा नम्बर अफ सेयर नम्बर अफ स्टक आउटस्ट्यान्डिङमा चाहिँ यहाँनिर कमन गर्नु है मैले यो स्टक होल्डर्स भनेको कमन हो भनेर बुझाएको हो यहाँ छ छुट्या रहेछ कमन भनेर है ठिक छ यो कमन स्टक हुन् कमन स्टक होल्डर इक्विटी हो स्टक होल्डर्स इक्विटी र कमन स्टकमा के डिफरेन्स छ त यो त हामीले थाहा पाइसक्यौँ नि होइन यति चाहिँ तिमीहरूले गर्नु है त जहिले पनि बुक भ्यालुमा के हुन्छ त कमन स्टक होल्डर्स इक्विटीको आउँछ ल अहिले मैले के अरे हाम्रो क्लास इन गरेँ है त अब भोलि भेटौँ है त बाई बाई Thank you, sir.